मिथुन राशि हुने जति पनि महानुभावर हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको ज्येष्ठ महिनाको ग्रह गोचर अनुसार राशिफलतर्फ हेर्दै गर्दा राशिफल त म तपाईँहरू सामु भन्ने नै छु। अब ग्रह गोचरको अवस्था के छ त्यसको सामान्य जानकारी लिइहालौं। तपाईँको राशिबाट सूर्य ग्रह राजा ग्रह व्यय स्थानमा आर्थिक खर्चको स्थानमा गोचर गर्ने अवस्था देखिन्छ महिनाभरिका लागि। त्यस्तै मंगल ग्रह तपाईँको राशिबाट धनभाव दोस्रो भावमा तर नीच अवस्थामा रहेको छ। मंगलको गोचर प्रभाव पनि राम्रो देखिएन। बुधको गोचर प्रभाव आय आर्जनको भावमा रहनेछ, 21 गतेसम्मका लागि राम्रो छ। र शुक्रको गोचर प्रभाव महिनाभरिका लागि सकारात्मक देखिन्छ। अब महिनाभरि यसरी हेर्दाखेरि शुक्र र बुधको गोचर प्रभाव तपाईँका लागि राम्रो देखियो। अब यिनै ग्रह गोचरको आधारमा राशिफलतर्फ हेर्दै गर्दाखेरि विशेष तपाईँ यो महिना कुनै पनि मिडिया सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा कला मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ वा एकाउन्टिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ वा टिचिङ वा कुनै ट्रेनरको क्षेत्रमा हुनुहुन्छ भने कुनै व्यवस्थापनको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ तपाईँले लाभ प्राप्त गर्न सक्ने योग बनाएको छ। बुध र शुक्रको गोचर प्रभावले गर्दाखेरि यी क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँ मार्केटिङ र हाउस सम्बन्धी कुनै पनि हाउस वाइफ भयो हाउस सम्बन्धी कुनै पनि काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। र अन्य पक्ष भनेको तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यो महिना सामान्य रूपमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। अब तपाईँ स्वदेशमा हुनुहुन्छ तर वैदेशिक रोजगारका लागि कुनै प्रयास गर्दै हुनुहुन्थ्यो तर भइरहेको थिएन भने पनि यो महिना केही कामहरू बन्न सक्ने योग रहेको छ। अब एक्सपोर्ट इम्पोर्ट सम्बन्धी कुनै पनि काम कार्यको क्षेत्रमा हुन्छन् त्यस्ता क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने योग बनाएको छ। गोचर अनुसार चाहिँ यी पक्षमा तपाईँका लागि सकारात्मक रहनेछ। अब स्वदेशमा काम गर्नेहरूका लागि यो समग्र पक्षमा कार्य दृष्टिले चाहिँ तपाईँका लागि यदि कुनै सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अनावश्यक जिम्मेवारीहरू थपिन सक्छन्, केही तनाव महसुस गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। चुनौतीपूर्ण जिम्मेवारीहरू आइपर्न सक्छन्। विवाद र प्रतिस्पर्धात्मक काम कार्यको क्षेत्रमा सकेसम्म अगाडि नसरेको नै जाति हुनेछ। अब महिनाभरि कार्य क्षेत्रलाई राम्रो बनाउनका लागि चाहिँ तपाईँले बोली र व्यवहारमा ध्यान दिनु पर्यो। कार्यक्षेत्रमा विशेष आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नु पर्नेछ। तर यो महिना केही गलत संगत बढ्दिन सक्छ। गलत संगतले गर्दाखेरि तपाईँको कार्यपदको हानिको योग पनि बनाएको अवस्था देखिन्छ। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। तपाईँले ठूलो योजना बनाउनु भएछ कार्यको भने अरूलाई छिट्टो सेयर नगर्नुहोस्। यो तपाईँका लागि घाटा बनिन सक्छ, त्यसैले विशेष ख्याल गर्नुपर्नेछ। अब अवसर आयो भन्दैमा नयाँ अवसरको पछि लाग्नुहुन्छ भने चाहिँ त्यो दीर्घकालीन नबनिन पनि सक्छ। अरूको लहै लहैमा लागेर काम कार्यहरू बिग्रिन सक्छन्, निर्णयहरू गलत भइदिन सक्छन्। यस्ता कुरामा चाहिँ तपाईँले विशेष सावधानी अपनाएर अगाडि बढ्नु पर्नेछ। अब विशेष ग्रहको गोचर अनुसार आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ, ढुङ्गा माटो बालुवा हार्डवेयर सम्बन्धी काम कार्य गर्नुहुन्छ भने त्यस्ता क्षेत्रमा चाहिँ केही सङ्घर्ष अनुभव गर्न सक्ने योग रहेको छ। आफूले सोचेको टाइममा काम कार्यहरू पुरा नहोलान् तर लगनशील भएर बन्नुहुन्छ भने महिनाको अन्तमसम्ममा तपाईँको केही काम कार्यहरू बन्न सक्ने योग पनि बनाएको अवस्था देखिन्छ। अब कार्यदृष्टिले तपाईँका लागि यो महिना मध्यम रहेको छ। आफैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। कार्यक्षेत्रलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने कोसिस छैन, त्यसैले आत्तिनु पर्ने अवस्था पनि देखिँदैन। अब तपाईँका लागि यो ज्येष्ठ महिना व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि व्यवसाय गरेको लगानीबाट तपाईँले सामान्य नाफा लिँदै बढ्न सक्ने योग रहेको छ। तर कसैले अवसर दिँदैछ भनेर अवसरको सही मूल्याङ्कन नगरिकन लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँको लगानी फस्न सक्छ, किनभने सूर्यको गोचरले पनि व्यय अथवा खर्च भनिरहेको छ। यता मङ्गलको गोचर पनि नीच अवस्थामा रहेको हुँदाखेरि खर्च भन्ने योग बढाइरहेको छ। त्यसैले तपाईँको अनावश्यक लगानी भइदिन सक्छ। लगानी गर्ने कुरामा चाहिँ ध्यान दिनुहोस्। बरु गरेको लगानीबाट मुनाफा लिने गरेको लगानीको क्षेत्रमा बढी मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यो महिना विशेष
ज्येष्ठ महिनामा आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दा तपाईँको आय आर्जन पक्ष सकारात्मक नै रहनेछ, किनभने बुधको गोचर प्रभाव 21 गतिसम्मका लागि आय भावमा रहनेछ। त्यसैले आयमा त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन। तर तपाईँको लागि थोरै डर त्रास के कुरामा हुन सक्छ भन्दाखेरि चाहिँ सूर्यको गोचर प्रभावले खर्चको योग बनाइदिइरहेको छ, यता मङ्गलको गोचर प्रभाव पनि नीच अवस्थामा रहेको छ। त्यसैले गर्दाखेरि आर्थिक आय अनुसार तपाईँले खर्चलाई म्यानेज गरेर भन्नुपर्नेछ। अस्पताल खर्च बढ्दिन सक्छ, कुल कुटुम्बमा केही खर्च बढ्दिन सक्ने योग पनि बनाइरहेको अवस्था रहन्छ। सम्पत्ति आदिको कारोबारका कुरामा पनि गलत भइदिन सक्छ, यी कुराले चाहिँ केही हानि बनाउन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी अपनाएर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। अब विद्यार्थी वर्गहरूका लागि विशेष यो ज्येष्ठ महिनामा शैक्षिक क्षेत्रमा थोरै शिथिलता चाहिँ महसुस गर्न सक्ने योग हो, किनभने जोस जागरका कारक ग्रह भनेका सूर्य मङ्गल दुवै पोजिटिभ छैन, नेगेटिभ असर गरिरहेको छ। त्यसैले शिथिलता महसुस गर्न सक्ने योग रहेको छ। तर विशेष शिक्षा क्षेत्रका दृष्टिले शुक्रको गोचर प्रभाव चाहिँ राम्रो भएको हुँदाखेरि यदि तपाईँ कुनै मनोरञ्जनात्मक कुरा, सृजनात्मक वा कुनै मिडिया सम्बन्धी पढाइ गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा चाहिँ अभिरुचिका साथ केही अगाडि बढ्न पनि सक्नुहुनेछ। यो महिना कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ भिड्दै हुनुहुन्छ भने बढी सङ्घर्षको योग चाहिँ रहेको छ। परीक्षा प्रतियोगितामा बढी तयारी गर्नुपर्ने अवस्था देखिन्छ। अब स्वास्थ्यका कुराले हेर्दै गर्दाखेरि यो ज्येष्ठ महिनामा सूर्यको गोचर राम्रो भएन, तपाईँको टाउको दुख्ने दुखाइ अनि मानसिक केही तनावहरू भइदिन सक्छ। अब मङ्गल पनि नीच अवस्थामा रहेको छ, कुल कुटुम्बमा पनि स्वास्थ्यमा असर पर्दिन सक्ने योग बनाएको छ। तपाईँको आफ्नो ब्लड विकारहरू भइदिन सक्छन्। यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर भन्नुपर्ने समय छ। वृद्ध वृद्धाहरूले त अझ बढी सजग रहनु पर्यो। अब पारिवारिक सम्बन्धका दृष्टिले सूर्यको गोचरले गर्दाखेरि थोरै पारिवारिक दूरी बढ्न सक्छ कि भन्ने योग बनाइरहेको छ। तपाईँको बोली र व्यवहारले थोरै कुल कुटुम्बमा पनि असर पुग्न सक्छ। तपाईँले बोली र व्यवहारमा परिवर्तन ल्याउने कोसिस गर्नुहोस् र आफ्नो परिवारको भावनालाई बुझेर भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि यो महिना प्रेम सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। एकअर्कामा नजिक हुन सक्ने योग हो। सामान्य बाधा भए तापनि एकअर्काको भावनालाई बुझेर भन्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धको पक्षमा चाहिँ विशेष एकअर्कामा सहयोग भएर भन्ने कोसिस गर्नुहोस्। अनावश्यक सम्बन्धहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफैमा व्यक्तिगत जीवनका कुराहरूले व्यस्तता बढ्न सक्छ। व्यस्तताका बावजुद तपाईँले आफ्नो दाम्पत्य सम्बन्धका लागि समय जुटाएर अगाडि बढ्नु आवश्यक रहेको छ। अब यात्राका दृष्टिले चाहिँ तपाईँका लागि कुनै वैदेशिक रोजगारको यात्राहरू ठप्प भएका छन् भने त्यस्ता यात्राहरूलाई अगाडि बढाउनका लागि यो महिना सकारात्मक नै रहनेछ। अब तपाईँका लागि विशेष यो ज्येष्ठ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन्, नराम्रा दिनहरू हेर्दै गर्दाखेरि मिथुन राशिको लागि 6 गते, 7 गते, 15 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते यी दिनहरूमा कुनै महत्त्वपूर्ण निर्णय नगर्नु होला। यो चन्द्र गोचरको अनुसार हो। महत्त्वपूर्ण यात्रामा नजानुहोस्, महत्त्वपूर्ण कार्यको थालनी नगर्नु जाति हुनेछ। अन्य दिनहरू सामान्य रूपमा तपाईँको लागि सकारात्मक नै बन्ने छन्। अब यो महिनालाई तपाईँले राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने भन्दाखेरि यो महिनाका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ राम्रो रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने, कुनै महत्त्वपूर्ण कार्यको तपाईँले थालनी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ओम दुर्गा देवी नमः यो मन्त्रको जप गर्दै दुर्गा देवीलाई स्मरण गरेर कुनै पनि काम कार्य गर्नुहुन्छ भने केही विघ्न बाधा आउँदैछन् भने पनि कतिपय पर्सेन्टमा नाश हुनेछ र तपाईँको यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँ मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यो 2080 सालको ज्येष्ठ महिना राम्रो बनोस्, राम्रो बन्न सकोस् र चिताएका सबै काम कार्य पूरा रहन्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।